सन् 2022 हुने कोरियन भाषा परीक्षाको आवेदनका लागि ललितपुरको ग्वारकोमा रहेको इपिएस शाखा कार्यालयमा सीमित मात्रामा आवेदकहरू फारम भरिरहेका छन्। भाषा परीक्षाको आवेदनका लागि विगतमा उल्लेख्य सहभागिता भए पनि अहिले भने त्यो संख्यामा कमी आएको छ। अघिका वर्षहरूमा सरदर 90,000 देखि 1,00,000सम्म आवेदन पर्ने गरेको थियो, तर यो वर्ष भने यो संख्या 40 देखि 50,000 मात्र पुग्ने इपिएस शाखा कार्यालयले जनाएको छ। सोमबारसम्म आवेदन दिने म्याद सकिँदैछ। कार्यालयका अनुसार आइतबार 12:30 बजेसम्म जम्मा 28,541 जनाले आवेदन दिएका छन्, जसमा कृषितर्फ 6,449 जना, उत्पादनतर्फ 22,111 जनाको आवेदन परेको छ। जम्मा आवेदकबाट 9,600 आवेदक मात्र उत्तीर्ण हुनेछन्। उत्तीर्णहरू मध्येबाट रोजगारदाताले उपयुक्त कामदार छनौट गर्नेछन्। समग्रमा भने आवेदकको संख्यामा कमी आएको देखिन्छ। कोभिड महामारी र दक्षिण कोरिया लाने प्रक्रिया लामो र झन्झटिलो भएकाले यो समस्या आएको आवेदकहरूको बुझाइ छ। र यो कोरियन जुन हाम्रो अहिले सिस्टम छ लाने प्रक्रिया, यो चाहिँ अलिकति लेन्दी पनि अलिकति झन्झटिलो प्रक्रिया पनि भयो भने धेरै कुर्नुपर्ने, अनि विगतका वर्षहरूमा कतिले चाहिँ अब कुरेर पनि जान नपाएको अवस्था पनि भएको कारणले गर्दा अलिकति यतापट्टिको क्रेज अलिक घटेको जस्तो लाग्छ। र अन्य त अनि फेरि यो अहिले जुन अहिलेको फर्म खुलिरहेको छ, यो फर्म भर्नेको संख्या अलिक कम हुनुमा चाहिँ अहिले यो एमआरपी पनि सहजै रूपमा उपलब्ध भइरहेको अवस्था छैन। पहिला चाहिँ थाहा छैन जतिपय हाम्रो ग्रामीण भाग अथवा पहाडमा बसिरहनु भएको छ, त्यसले गर्दा पनि अलिकति प्रभाव परेको होला मलाई चाहिँ लागिरहेछ। कार्यालयका अनुसार कोरोना महामारीपछि 1,672 कामदार दक्षिण कोरिया उडिसकेका छन्, जसमा प्रतिबद्ध कामदार 757 छन् भने नियमित कामदार 915 जना छन्। आउँदो 6 तारिकमा 219 जनालाई कोरिया उडाउने तयारी छ। कोरियाका लागि प्रत्येक हप्ताको 1 दिन मात्र उडान हुने गरेको छ। हप्तामा 2 दिन उडान हुने भनिए पनि अहिलेसम्म त्यसो हुन सकेको छैन। दक्षिण कोरिया उडानका लागि 6,500 जना नेपाली कामदार लाइनमा छन्। यिनीहरूलाई आगामी 6 महिनाभित्रमा कोरिया पठाइसक्ने सरकारको तयारी छ। विगतका वर्षहरूमा आवेदनमा उल्लेख्य सहभागिता भए पनि विविध कारणवश यो वर्ष आवेदनमा कमी आएको कार्यालयले जनाएको छ। 2019 परीक्षा, यो पूर्व चाहिँ 2019 परीक्षा भएको थियो, त्यो परीक्षामा चाहिँ आवेदकहरूको संख्या अत्याधिक 92,000 लगभग 80 देखि 92,000 92,000 आवेदकहरू थिए, र अहिलेको तथ्याङ्क हेर्दाखेरि चाहिँ आवेदकहरू लगभग 50,000 जति पुग्ने अनुमान गरिएको छ। र अहिले चाहिँ अब बिचमा कोभिडको कारणले गर्दाखेरि धेरै यो बिचको सिचुएसनले गर्दाखेरि पनि अब कतिपयले अब कहिले खुल्छ भन्ने पनि भएको थियो होला, अवस्था थियो होला, र अब यो कोभिड चाहिँ अन्त्य नभइसकेको अवस्थाले जान पाइन्छ कि पाइन्न भन्ने पनि भयो होला, र विविध कारणले गर्दाखेरि अब आवेदकहरू चाहिँ अहिले चाहिँ 50,000 भएको, र अब हामीले 9,000 पास गर्नेहरूको सङ्ख्या भएको हिसाबले 50,000 भनेको अब हामीलाई पर्याप्त नै हो यो सङ्ख्या। अब हामीले चाहिँ 1 दिनमा 600 देखि 800 को परीक्षा लिनुपर्ने भएको हुनाले लामो समय लाग्ने, पहिला चाहिँ अब पेपर बेस्ड भएको हिसाबले एकै दिनमा परीक्षा हुन्थ्यो। कोरियन भाषा परीक्षा वैशाखमा हुने भने पनि वैशाखमा स्थानीय तहको निर्वाचनका कारण परीक्षाको मिति जेठसम्म सारिएको छ। परीक्षा जेठमा गर्ने तयारी गरेको कार्यालयले जनाएको छ। कोरियन भाषा परीक्षा प्रक्रिया झन्झटिलो भएको हुनाले यसपटक आवेदकहरूको संख्यामा कमी आएको देखिन्छ। भाषा परीक्षामा सफल भए पनि कहिले रोजगारीका लागि कोरिया पुग्ने भन्ने ठेगान नहुँदा आवेदकहरूको संख्यामा कमी आएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा नरेन्द्र महतारा, ग्वारको, ललितपुर।